एमसीसीलाई किन गर्नु पर्यो भनेपछि पार्लियामेन्टले चाहिँ पास गरेर एमसीसीलाई छुट्टै स्वायत्त निकाय बनाएर दिनुपर्छ भनेको छ। यिनीहरूले नेपालमा काम गरिरहेको बेलामा कुनै यिनीहरूबाट अपराध हुन जान्छ भने, अकर्मण्यता हुन जान्छ भने नेपालको कानुनले छुँदैन। त्यो स्पष्ट लेखेको छ। भ्याक्सिनेसनमा चाहिँ माइटोकोन्ड्रिया भन्दा सानो चिप्स हाल्दैछ यिनीहरूले कोभिडको नाममा, कोभिडको भ्याक्सिनको नाममा, कोरोनाको नाममा। त्यो चिप्सले तपाईँको 5G टावरले कन्ट्रोल गर्छ। तपाईँको अक्सिजन, बडीको अक्सिजन लेभल र उसले तपाईँलाई रिसाइदिने कि तपाईँलाई सुस्त पारिदिने कि भन्ने। र जस्तो अहिले डोमेस्टिक फ्लाइट चढ्नको लागि तपाईँले कोभिडको एउटा टेस्ट गर्नु, PCR टेस्टको 15,000 को टेस्ट तिरेको सर्टिफिकेट हुनुपर्छ। नमस्ते दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। कोरोना अथवा कोभिड-19 को यो विषम परिस्थितिमा विश्व मानव यो एउटा विषम परिस्थितिमा रहिरहेको अवस्थामा नेपालमा पछिल्लो समयमा विकसित भएका विभिन्न राजनीतिक घटनाक्रम, सामाजिक घटनाक्रमहरूको बारेमा लगातार छलफल हामीले चलाइरहेका छौँ। दर्शकबिन, आजको छलफल हामी संसदमा रहेको पास गर्ने कि नगर्ने अथवा स्वयं नेकपा भित्र पनि पास गर्ने या नगर्ने भन्ने विवादित रहेको एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा छलफल चलाउनेछौँ। र आजको यो हाम्रो छलफल विशुद्ध रूपमा आम नेपालीले एमसीसी भित्र रहेका विभिन्न दफा उपदफाहरू के छन् भन्ने बारेमा बुझ्नको निमित्त क्लियर गराउने उद्देश्यले हामीले चलाइरहेका छौँ, ताकि कुनै एउटा भ्युवर्स बढाउने अथवा टिआरपी बढाउने उद्देश्यले हामी यो छलफल चलाइरहेका छैनौँ। दर्शकबिन, वास्तवमा नेपालको भू राजनीतिक परिवेशमा विश्वका विभिन्न शक्ति राष्ट्रहरू बीचको प्रत्यक्ष अथवा अप्रत्यक्ष चलखेल भइरहेको हामी महसुस गर्न सक्दछौँ। दर्शकबिन, एमसीसी जसले नेपाल सरकारसँग समानान्तर रहने गरेर अथवा नेपालको संविधानभन्दा माथि टेकेर हामीसँग विभिन्न शर्तहरू तेर्साएर, विभिन्न शर्तहरूको दफा उपदफाहरू तेर्साएर नेपालसँग चाहिँ एउटा सहयोगको नाममा नेपालसँग जोडिन खोजिरहेको छ। वास्तवमा यसले पछिल्लो राजनीतिक कालखण्ड अथवा पछिल्लो समयमा निकै बहसको चर्चाको विषय भएको छ। र वास्तवमै यो भित्रको यी दफाहरूले जसले नेपालको संविधानभन्दा माथि टेकेर हामीसँग शर्तहरू अगाडि सारेका छन्, यस उप यसका विभिन्न एमसीसीका दफा उपदफाहरूमा छलफल गर्नको निमित्त अनलाइन मार्फत नै आज हामीले अतिथिलाई जोड्न कोसिस गरेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ सुरजित दत्त। उहाँ सेक्रेटरी हुनुहुन्छ एन्टी करप्सन मुभमेन्टको र पछिल्लो समयमा उहाँ राजनीतिक विश्लेषकको रूपमा अझ बढी अगाडि आउनु भएको छ। आज उहाँलाई, सर, यहाँलाई आज यो कार्यक्रममा स्वागत गर्दै म पहिलो प्रश्न राख्न चाहन्छु। वास्तवमा नेपालको संविधानमाथि नै प्रश्न खडा गर्ने यो एमसीसी के हो र यसका कुन दफा उपदफाहरू नेपालको स्वाधीनताको लागि खतरा छन्, यो प्रश्न राख्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर हजुर नमस्कार। पहिले कुरा, एमसीसी किन राष्ट्रघाती, किन हाम्रो देशको हितमा छैन, के हामी साँच्चैकै परतन्त्रता जाँदैछौँ भन्ने कुरामा, जस्तो हाम्रो वीर पुर्खाहरूले, प्रकृति पूजक हाम्रा यहाँका पुर्खाहरू जसले देशलाई बचाए, आज साँच्चैकै हामी जाँदैछौँ कि यो अतिरञ्जित कुरा हो भन्ने कुरामा म के कुराहरू राख्न चाहन्छु। विदेशी केही मुठीभरका व्यापारी, जसको नाम हो अमेरिकन व्यापारीहरू, जिविस व्यापारी हो तर अमेरिकन उसमा छ, उनीहरू अमेरिकामा छ। एन्ड्रु कार्नेगी, डेभिड रथशिल्ड र नेल्सन रकफेलर जस्ता 12-13 जनाको एउटा समूह छ। सारा संसारको खनिजहरू उनीहरूको हातमा छ र त्यो खनिजबाट बन्ने प्रोडक्टहरूको संसारभरि यिनीहरूले मार्केट लिनका लागि यिनीहरूले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था खडा गरेर उनीहरूको बजारलाई चाहिँ सुनिश्चित गर्छ। त्यसमध्येको एउटा कम्पोनेन्ट हो तपाईँको वर्ल्ड ट्रेड अर्गनाइजेसन, जो पहिले ग्याटमा थियो, GATT, जेनरल ट्रेड अन ट्यारिफ एग्रिमेन्ट, जेनरल एग्रिमेन्ट अफ ट्रेड ट्यारिफ, ग्याट। त्यसलाई परिमार्जित गरेर, त्यसको नियम धेरै सरल थियो, त्यति कम्प्लिकेट थिएन, उनीहरूको पुरै हकमा थिएन व्यापारीको। जब उनीहरूले एक खालको बजार लिएर अरू आउने बाधाहरू जब देख्न थालेपछि उनीहरूले त्यसलाई परिमार्जित गरेर WTA बनाए, वर्ल्ड ट्रेड अर्गनाइजेसन, WTO बनाए, जसलाई वर्ल्ड ट्रेड अर्गनाइजेसन भनिन्छ। WTO को खतरनाक शर्तहरू मध्ये के हुन्छ भने त्यसको तपाईँको 2000 वटा शर्त छ। त्यसको सबभन्दा खतरनाक कुरा के छ भने मात्रै व्यापारीको सामानलाई अरू देशमा बेचेर सुनिश्चित गर्ने मात्रै हो, कानुनी रूपले होस्
र आर्थिक कारोबारको रूपले होस्। त्यसले गर्दा जस्तो हामी नेपालले जुन जुन देशसँग हामी वर्ल्ड WTO को मेम्बर भइसकेपछि अन्य कुनै देशको व्यापारी नेपालमा आयो भने यहाँका व्यापारीलाई दिनुपर्ने सुविधा सरह उसलाई सुविधा दिनै पर्छ। र रमाइलो कुरा के छ भने हाम्रा देशको व्यापारीले बरु सुविधा पाउँदैन, साना उद्योगी होस् ठुला उद्योगी होस्। एउटा अवस्था आउँछ कि कम्पेरिटिभ गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सुविधा पाएको हुन्छ, यहाँको सुनिश्चित नभए पनि, यहाँको अधिकार उसले नेपाल सरकारले नदिए पनि। त्यही अन्तर्गत तपाईँको एउटा उदाहरण तपाईँले दियो, हामी कसरी तल पर्छौँ भने अमेरिकाले तपाईँको WTO साइन गर्यो, त्यतिखेर उसले एउटा शर्त साइन गरेको रहेछ। उसले एउटा एक दिन अगाडि पार्लियामेन्टबाट एउटा पास गराएको रहेछ एक्ट। कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हामीले अनुबन्ध हुँदाखेरि हाम्रो संविधान नै माथि रहनेछ भनेर त्यहाँ उल्लेख छ अमेरिकाको। कति बाटो छ हेर्नुहोस् अमेरिका। अमेरिकाले पहिले चाहिँ अरू देशलाई गराइदिए, त्यसपछि उसले आफू परिमार्जित गरेर त्यसरी गरेको छ। अब नेपालमा यसको एक्जाम्पल दियो WTO को। तत्कालीन उद्योग मन्त्री मातृका यादवले जब भारतबाट आउने विषादी खानेकुराहरू रोक लाउनु उहाँले, त्यतिखेर चाहिँ भारतीय दूतावासले एउटा पत्र लेख्यो र यहाँका अहिले वर्तमान सरकार चाहिँ आफूलाई राष्ट्रवादी भन्ने सरकार चाहिँ ठेगान लाग्यो। ठेगान कसरी लागेको थियो? त्यो दूतावासको पत्रले मात्र होइन, दूतावासको पत्रमा चाहिँ WTO को शर्त राखेको थियो, त्यसमा टेकेर कुरा गर्यो। कस्तो रमाइलो कुरा छ। त्यसैले नेपालले जति पनि ING-हरूसँग शर्त त्यो अनुबन्ध भएको छ अथवा सन्धि सम्झौता भएको छ परियोजनामा, त्यो सबै उनीहरू चाहिँ माथि छ हामीसँग। त्यो कुराहरू निकालेर हेर्दाखेरि छर्लङ्ग हुन्छ। तर MCC चाहिँ किन खतरनाक, यति धेरै विरोध किन गरिहाल्नु पर्ने? 14 सेप्टेम्बर 2017 मा तपाईँको MCC वाशिङटनमा भयो, सम्झौता भयो। MCC र हाम्रो नेपाल सरकारका तत्कालीन अर्थमन्त्रीको बिचमा प्रतिनिधित्व भयो। अनि सक्यो कुरा। सम्झौता त पार्लियामेन्टबाट पास गर्नुपर्ने छैन, सन्धि पास गर्नुपर्ने हो। त्यसमध्ये एउटा शर्त तपाईँले बताउँछु, त्यहाँ रमाइलो कुरा के छ भने अर्थ मन्त्रालयको एउटा रिपोर्ट म देखाउन चाहन्छु। त्यहाँ तपाईँको स्पष्ट के उल्लेख छ भने अर्थमन्त्रीले गरेको छ, त्यसमा म निकाल्दैछु। म भन्दैछु। जस्तो यो हेर्नुहोस्, यो अर्थ मन्त्रालयले प्रेस गरेको एउटा रिपोर्ट हो। यो देखियो तपाईँको क्यामेरामा? त्यति क्लियर देखिया छैन सर, अलिकति यता ल्याउनुहोस् त। यस, देखियो सर, देखियो। स्योर स्योर। यो तपाईँको यसको दोस्रो पानामा पेज नम्बर 2 मा, पेज नम्बर 2 मा एउटा के लेखेको छ भने त्यहाँ हेर्नुहोस्, म पढेर सुनाउँछु म। मिलेनियम च्यालेन्ज कम्प्याक्ट संविधानको धाराको 279 को उपधारा 2 मा उल्लेख भएका विषय अन्तर्गत नपर्ने र प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट अनुमोदन हुनुपर्ने देखिएकोले संघीय संसदमा पेश गर्नु परेको भनेर एउटा कन्ट्रोभर्सी यहाँ छ। यो अर्थ मन्त्रालयले पेश गरेको छ यो कुरा संसदमा। अब सन्धि त अनुमोदन गर्ने हो संसदबाट, सम्झौता होइन। तर यो MCC लाई किन गर्नु पर्यो भनेपछि पार्लियामेन्टले चाहिँ पास गरेर MCC लाई छुट्टै स्वायत्त निकाय बनाएर दिनुपर्छ भनेको छ। त्यसपछि एकचोटि त्यो पास गरेर उसलाई स्वायत्त निकाय बनाइसकेपछि ऊ एउटा संस्थान जस्तो भयो। नेपालको कुनै पनि सरकारले कुनै पनि उसलाई कानुनले उसलाई छुन सक्दैन। सरकारले त उसलाई चलाउनै पनि सक्दैन। नेपाल सरकारसँग समानान्तर रह्यो। समानान्तर मात्र होइन, समानान्तर भएसम्म पनि त्यहाँ त जुधाइ हुन्छ नि। तपाईँले बडा राम्रो शब्द निकाल्नु समानान्तर। पहिलो कुरा त 1950 मा अफ्रिकाको एउटा सम्मेलनमा, अफ्रिकी महादेशमा एउटा सम्मेलन भइरहेको बेला जवाहरलाल नेहरूले एउटा बडा राम्रो वक्तव्य दिनुभएको थियो। सम्झौता दुई बराबरी देशको बिचमा हुँदो रहेछ, सन्धिहरू बराबरी देशको बिचमा हुँदो रहेछ। यदि त्यो देशको हैसियत तलमाथि छ भने त्यो सन्धि होइन, त्यो व्यापार हुन्छ त्यहाँ, र एकतर्फी हुन जान्छ। 1950 मा भन्नुभएको थियो। अब यहाँ त के छ भने MCC लाई पास गरेर उसलाई पूर्ण अधिकार दियो, उसलाई स्वायत्त बनाइदियो, र भोलिको दिनमा कुनै कानुन बाजियो भने MCC माथि हुनेछ, नेपाल सरकारको कानुनले, यहाँको संविधानले छुने छैन। जस्तो उदाहरण दिन्छु म। धारा 6 को MCC को धारा 6 को उपधारा 6.8 यहाँ हेर्ने हो भने MCC सँग भइरहेछ सम्झौता, तर के लेखेको छ भने
अमेरिकी राज्य अमेरिकी राज्य सरकार वा एमसीसी र एमसीसी त्यसरी लेखेको छ। संयुक्त राज्य अमेरिकाको वर्तमान पदाधिकारी अथवा पूर्व पदाधिकारी, एमसीसी को वर्तमान पदाधिकारी अथवा पूर्व पदाधिकारी, यिनीहरूले नेपालमा काम गरिरहेको बेलामा कुनै यिनीहरूबाट अपराध हुन जान्छ भने, अकर्मण्यता हुन जान्छ भने नेपालको कानुनले छुँदैन, त्यो स्पष्ट लेखेको छ। अब रमाइलो पक्ष तपाईले भनौं, एमसीसी को यहाँबाट के झुक्याउन शब्दलाई हेर्नुस्, यो एमसीसी को जुन एग्रिमेन्टको जुन छ नि नेटमा पाइन्छ, मसँग पनि छ हजुर, त्यहाँ नेपाली भर्सन पनि छ। म नेपाली जनतालाई भन्न चाहन्छु, नेपाली जनतालाई कि तपाईहरु त्यो नेपाली उ पनि खोज्नुस्। त्यसमा एउटा शर्त म निकाल्न चाहन्छु। म अलिकति समय लिएँ, थोरै समय लिएँ, मैले ठिक छ पूर्व तयारीमा अलिकति त्यसमा म भन्न चाहन्छु, त्यो शर्तमा के लेखेको छ, एमसीसी को फन्डिङ कहाँ प्रयोग गर्ने नगर्ने भन्ने कुरा छ। एमसीसी को फन्डिङ चाहिँ कहाँ प्रयोग नगर्ने भन्दा आर्मी, पुलिस अथवा सेक्युरिटीमा चाहिँ प्रयोग नगर्ने भनेको छ। भनेपछि देखाउँछ उनीहरूले कि यो हामी त के भन्छ आर्मी पुलिसको कुरा होइन। तर धारा 6 को उपधारा 6.8 मा के लेखेको छ, एमसीसी को मात्रै पदाधिकारी होइन, संयुक्त राज्य अमेरिकाको सरकारको वर्तमान पदाधिकारी अथवा पूर्व, भनेपछि त्यहाँ आर्मी, सेना, पुलिस, इन्टेलिजेन्स जो पनि हुन सक्छ, त्यो त खुलाएको छैन, उ त कुनै पदाधिकारी हो। एक नम्बर, त्यसलाई यहाँको कानुन लाग्दैन। नम्बर 1 एकदमै प्रश्न चिन्ह यहाँ छ। र तत्कालीन अहिले तपाईको जुन घटना घट्यो केही महिना अगाडि, तपाईको इरानका कमान्डर सुलेमानीलाई जुन मार्यो, मारेको कारण देखाउँदाखेरि चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपति, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकाको विदेश मन्त्री र एकजना सिनेटको मेम्बरले के भन्यो भने, सुलेमानी कासिमसँग अमेरिकी जनता र अमेरिकाले खतरा थियो मात्रै भनेछ। भनेपछि भोलि यहाँका राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सेनाका प्रमुख होस् अथवा तपाईको पुलिस होस्, जसलाई पनि नेपाली नागरिक जसलाई पनि उले खतरा थियो भने त उले ठोक्न सक्छ नि त। उले त्यो शर्त देखियो नि, त्यो कुरा त देखियो। भनेपछि खतरा छ, उलाई लाग्यो मात्रै भनेपछि त्यो उ चाहिँ माथि हुने जहिले पनि, यो त संसारभरि छ त नि, कुरा त छर्लङ्ग चाहिँ कुरा। र दोस्रो कुरा छ, यो एमसीसी को विषयमा अहिले हामीले जतिखेर यो बहस सुरु भयो केही महिना अगाडि, त्यतिखेर नेपालमा डलरमा भत्ता खाएर 5 तारे विदेशमा 5 तारे होटलमा मिटिङ गरेर घुम्ने, अमेरिकी पैसामा घुम्नेहरू चाहिँ के तर्क ल्यायो भने दलालहरूले कि यति धेरै देशहरू गरेको छ सम्झौता भने हामी किन नगर्ने। र एउटा सेट बेस्ट एक्जाम्पल दिउँ, माडागास्कर पहिलो देश हो, अफ्रिकाको एउटा देश हो, अफ्रिका महादेशभित्र पर्छ। ऊ पहिलो देश हो जसले तपाईको एमसीसी साइन गर्यो र कृषि सम्बन्धी विषयमा सम्झौता गर्यो। र के रमाइलो कुरा देखियो भने त्यहाँ पछि सैनिक द्वन्द्व पनि भयो के अरे। होइन, त्यहाँ रमाइलो कुरा, सैनिक त छुट्टै पाटो छ। 700 ठाउँमा तपाईको सैनिक छ, वर्ल्डमा तपाईको 700 भन्दा बढी ठाउँमा छ अमेरिकन सैनिक। रमाइलो कुरा, एमसीसी ले दक्षिण कोरियाको डेउ भन्ने कम्पनीलाई 79 वर्षको लागि त्यहाँका कति लाख हेक्टर जग्गालाई तपाईको लिजमा दिएको रहेछ। माडागास्कर सरकारलाई थाहा छैन। भारतको वरुण भन्ने कम्पनीलाई कति हजार हेक्टर चाहिँ तपाईको 79 वर्षको लागि लिजमा दिएको रहेछ। र ती कम्पनीहरूमा अमेरिकन व्यापारीहरूको ठुलो लगानी छ। जस्तो अहिले कोरियामा हुन्डाई भन्छ नि, त्यो हुन्डाईको मालिक अहिले तपाईको प्रत्यक्ष रूपमा तपाईको अमेरिकनहरू त्यहाँ छ। किन कोरियामा त के भयो भने, कोरियाले जब तपाईको यो उदारीकरणको नाममा पैसाहरू छिराए नि व्यापारीहरूलाई, त बाहिरबाट व्यापारी आएर आफ्नो दाम सामानको मूल्य सस्तो राखिदिए। कोरियाको उत्पादनहरू चाहिँ जुन देशमा यिनीहरू छिरेछन् अमेरिकाहरू, विदेशी व्यापारीहरू, ठुल्ठुलो व्यापारी, उदारीकरणको नाममा, विदेशी लगानी पुँजीको लगानीको नाममा, जसलाई विकासको मोडल भनिन्छ र धेरै कारोबारलाई अर्थनीति भनिन्छ, त्यो अन्तर्गत यिनीहरू छिर्दाखेरि सामान सस्तो पारेर स्थानीय उत्पादनलाई विस्थापित गर्ने र त्यसलाई किनिदिने पछि धराशय भएपछि अनि त्यसपछि आफ्नो दाम राख्ने। त्यो अन्तर्गत उसले तपाईको कोरियाको अर्थनीति बर्बाद पारो, बढी लोन थपेर उदारीकरणको नाममा त्यहाँ कम्पनी छिराएर लोन, विकासको नाममा लोनहरू लिएर, अनुदानहरू लिएर र तपाईको मोडर्नाइजेसनको नाममा, अनि लास्टमा कोरियाले यी सबै कुराहरू त्याग्नु पर्यो। धेरै त्यहाँ बितेको छ। कोरिया, जापान लगायत धेरै तपाईको यो के भन्छ
यो इन्डोनेसिया भयो, थाइल्यान्ड भयो। र थाइल्यान्डमा त्यही भएर त्यहाँका प्रधानमन्त्री लास्टमा जब उसको सबै गुम्ने भयो, विदेशी लोन तिर्न नसक्ने अवस्था भएपछि अनि त्यहाँ वेश्यावृत्ति चाहिँ लिगलाइज गर्नुपर्छ, नत्र हामीसँग अर्को कुनै उपाय छैन भनेपछि त्यहाँ बडा अफसोसको साथ पार्लियामेन्टबाट पास गरेको यो खास कुरा। आज तपाईँको इन्डोनेसियाको पैसा र जुन जुन देशको पैसाको डिभ्यालुएसन भएछ, अमेरिकाले अनुदान दिँदाखेरि वर्ल्ड ब्याङ्कबाट आइएमएफबाट यही शर्तलाई राखेर डिभ्यालुएसन पैसा गर अनि मात्रै दिएको छ। त पैसा डिभ्यालुएसन हुने कारण के? हाम्रो र डलरमा पैसाको फरक के? अमेरिकालाई त्यति धेरै माया छ भने, हामी प्रति विकास छ भने उसले डलरलाई मात्रै बराबर गरिदियोस् न, हाम्रो डलर र पैसा आधी मात्रै गरिदियोस् त ल, केही प्रयोजन चाहिँदैन हामीलाई, हामी धनी भइहाल्छौँ त। उसको जुन सामान ल्याउँछौँ त्यो त धेरै पैसा तिर्नु पर्दैन हामीले। त्यसैले अमेरिकाको यो ठुलो चाल हो। हेर्नुहोस्, हामीले पेन्टागनको रिपोर्ट हेरेर हेर्नु पर्यो। पेन्टागनले जुन रिपोर्ट पेश गर्छ अमेरिकी सरकारलाई र नेसनल सेक्युरिटी स्ट्राटेजी जुन पेश गर्छ, त्यहाँ स्पष्ट रूपमा लेखेको छ कि चाइनाको वर्चस्व व्यापारिक रूपले, सामरिक रूपले, सैन्य रणनीतिको हिसाबले जुन बढिरहेछ, एसियामा भित्र मात्रै होइन संसारभरि बढिरहेछ, र अमेरिकाको जुन घाटा पूर्ति गर्नका लागि चाहिँ चाइनालाई तोड्नु जरुरी छ। किन चाइनाले धेरैवटा देशसँग तपाईँको खनिजहरू चाहिँ उसले अनुबन्ध गरेका छ, व्यापार उसले ठुलो बजार लिएको छ, त्यहाँ चाहिँ अमेरिका चुकेको छ, नम्बर 1। नम्बर 2, अमेरिकाले जुन डलरको उसको अमेरिकाको त इकोनोमी त उसको डलरमा छ, तेलमा छ, जुन उसले अरू देशलाई कन्ट्रोल गरेछ। एउटा एक्जाम्पल दिन्छु। पहिलो विश्वयुद्ध गराएर अमेरिकाले आफै इन्भल्भ भएर युरोपको सबै तपाईँको विस्थापित गरिदिए फ्याक्ट्रीहरू र आफ्नो देशमा लगे, त्यहाँको व्यापारीले कब्जा गरे, आफ्नो देशमा स्थापित गरे। दोस्रो विश्वयुद्धमा के गरे भने आफू नहोमेर अरू युरोपलाई लगाइदिए र त्यहाँ हतियार बेचेर पैसा कमाए। र त्यसपछि युरोपले चाहिँ सम्झौता गरे हामी आपसमा युद्ध गर्नु हुँदैन, त्यसपछि युद्ध अरू देशमा भयो, युरोपमा कहिले पनि भएन। हतियार मात्रै बेच्छ, सामान बेच्छ, किनभने प्रोडक्सन बढ्यो, त्यसैको लागि सङ्घ संस्थाको मार्फत हामीले उपभोक्ता बनाइदियो। अमेरिकाले चाहिँ एउटा चाल के खेल्यो भने जुन फेडरल रिजर्भ ब्याङ्क छ अमेरिकामा, जसलाई डलर छाप्छ, त्यो अमेरिकी गभर्मेन्टको अन्डरमा छैन, त्यो कन्ट्रोलमा छैन। त्यो डलर छाप्दाखेरि के गर्यो भने युरोपलाई प्रस्ताव गरे, युरोपियन देशहरूलाई कि हाम्रो डलर चलाउनुहोस्, $1 तपाईँले फर्काउँदाखेरि मसँग सुनको रिजर्भेसन यति छ, यति म डलर छाप्छु, जुन दिन डलर फर्काउनुहुन्छ म $1 को बराबर 35 आउन्स म फर्काउँछु। त्यसको लगत्तै पछि उनीहरूले डलर चलाए युरोपले। र 1955 देखि जुन तपाईँको भियतनाम युद्ध भयो, त्यहाँ अमेरिकाको खर्च देखेर युरोपियन सरकारहरूलाई चाहिँ चिन्ता लाग्यो, राज्यहरूलाई, कि यससँग सुनको रिजर्भेसन हामीलाई थाहा छ कति छ, अनि डलर चाहिँ किन यति छापिरहेछ। अनि आफ्नो डलर यिनीहरूले युरोपहरूले आफ्नो डलर फिर्ता गरेर मेरो सुन फर्काऊ अमेरिकालाई भन्दाखेरि रिचर्ड निक्सन त्यतिखेर राष्ट्रपति थिए, उसले फर्काउन मानेन, नियम चेन्ज गरिदिए, तत्काल हुँदैन भनेर। र तत्काल भागेर ऊ साउदी पुगे। त्यतिखेर हेर्नुहोस्, रिचर्ड निक्सन र हेनरी किसिन्जर साउदीको राजालाई के भन्यो भने तपाईँको तेलको सुरक्षा म दिन्छु, प्रशोधन म गरिदिन्छु, तपाईँको देशलाई सुरक्षा म दिन्छु, आतङ्कवादको खतरा छ, तपाईँले तेलको कारोबार गर्दा डलरमा गर्नु पर्यो, अमेरिकन ब्याङ्कको थ्रुबाट मात्रै गर्नु पर्यो, र ओपेकको माध्यमबाट गर्नु पर्योपछि डलरको भ्यालु त्यहाँ बढ्यो, किन संसारले जब तेल किन्न थाल्यो डलरबाट किन्नु पर्यो, अनि त्यहाँ बाध्यता भएर तपाईँको डलरमा आश्रित भयो। र जुन जुन देशमा अमेरिकाले लगानी गरे विदेशी लगानीको नाममा, ती देशमा बेच्ने सामान नाफा चाहिँ डलरमा लाने। र 1962 मा रिचर्ड निक्सन र हेनरी किसिन्जर जो तपाईँको त्यहाँको सेक्युरिटी स्ट्राटेजीको जुन त्यहाँ हेड थियो, दुईजना चुपचाप गएछन् चाइनामा, 8-10 दिन त्यहाँ बसेछन् र त्यहाँ शर्त राख्दाखेरि चाइनिजसँग त्यहाँ हार्यो। प्रायः तपाईँको सम्झौता हेर्ने भने अमेरिका हरेक कुरामा चुकेको छन् चाइनिजहरूसँग। किन चुक्यो भने अमेरिकाको शर्तलाई नमानेर चाइनिजले के भन्यो भने तपाईँको लगानी चाइनामा गर्ने ठिक छ, हाम्रो नियममा चल्नुपर्छ, र हामीले तपाईँको नाफा फर्काउँदाखेरि चाहिँ तपाईँ डलरमा लानु पाउनुहुन्न, चाइनिज रुपियाँमा लानु पाउनुपर्छ। र तपाईँको सामान चाइनामा तपाईँको लगानीको फ्याक्ट्री लगाएपछि उत्पादन हुन्छ, त्यो सामान विदेशमा बेच्दाखेरि मात्रै हामी डलरमा पेमेन्ट गर्ने हो। त्यो अमेरिका मान्ने बाध्य भए। र हिस्ट्री हेर्ने हो भने त्यो नाफा जब लिन्छ चाइनिज पैसामै लिन्छ अथवा अमेरिकन डलरमै लिन्छ, तत्काल चाइनिज गभर्मेन्टले पे गर्दैन, उसले अल्झाइराख्छ। त्यसैले यी सारा कुराले गर्दाखेरि र जुन अहिले तपाईँको साउथ चाइना सीको एरिया जुन छ, त्यो रिजनमा तपाईँको खनिजहरू, तपाईँको ग्यासको भण्डारहरू, तेलको भण्डारहरू त्यहाँ ठुलो मात्रामा छ, त्यो पनि कन्फ्लिक्ट छ। त्यसैले पेन्टागनको रिपोर्ट अथवा तपाईँको इन्डो पेसिफिकको रणनीति, नेसनल सेक्युरिटी स्ट्राटेजीमा हेर्ने हो भने त्यहाँ स्पष्ट चाइनाको एगेन्स्टमा, चाइनाको वर्चस्वको विरुद्धमा अमेरिकाको रिपोर्ट उल्लेख छ, त्यो नेटमा पाइन्छ, स्पष्ट छ। त्यही अन्तर्गतको एमसिसी एउटा कम्पोनेन्ट हो। मैले एकदम जोडेको कुरा, क्वाड भन्ने रहेछ एउटा, अमेरिका, भारत, अस्ट्रेलिया र यो कोरिया, त्यो जुन 3-4वटा कम्पनीको एउटा संस्था छ क्वाड, त्यस अन्तर्गत तपाईँको इन्डो पेसिफिक छ, त्यस अन्तर्गत एमसिसी छ। यो उल्लेख त्यहाँको छ।
यहाँनिर मैले व्यापारिक कुरा गरेँ नि। हजुर। तपाईँलाई मैले अलिकति रोक्न चाहे, यो जस्तै एमसिसीलाई हामीले संशोधनसहित पास गर्ने भन्ने कुराहरू पनि कतिपय चलेका छन्, तथापि अमेरिकन एम्बेसीले यो संशोधन हुँदैन भनेर त भनिसकेको छ। भए पनि यसलाई मानव संशोधन नै भए पनि यो फेरि गएर इन्डो पेसिफिक स्ट्रेटेजीसँग फेरि आइपिएससँग गएर जोडिन्छ, यसबारेमा क्लियर पारिदिनुहोस् न। हजुर, जस्तो मानुस एक त संशोधन हुँदै हुँदैन, तपाईँ यो मानिराख्नुहोस्। अमेरिकाले त भनेपछि सकियो कुरा, त्यो मान्दै मान्दैन उसले, होइन। र मानुस एउटा काल्पनिक कल्पना गरौँ कि संशोधन भयो, यो जुन परियोजना छ, जुन हिमालयन ट्रान्स, जुन तपाईँको जुन यो ट्रान्स हिमालयन जुन तपाईँको जुन हाम्रो रेल जुन आउने कुरा छ नि चाइनाबाट, बिआरआई, त्यो रेलको मार्ग यदि हेर्ने हो भने नक्सामा, नेपालको नक्सा राखेर रेल कहाँ कहाँबाट जान्छ त्यो हेर्ने हो भने, त्यो रेलको एउटा परियोजना हेरौँ। र इन्डो एमसिसीले 2टा परियोजना मागेको छ अहिले तत्काल। तपाईँको ट्रान्समिसन लाइनको कुरा गरेछ र सडक विस्तारको कुरा गरेछ, मर्मत र विस्तार। र त्यो विस्तार गर्ने निकाय एमसिसी भित्र पनि छुट्टै हुन्छ। त्यसले त्यसको परियोजनाभित्र जुन जुन बाटो घाटो जङ्गल नदी नाला जे पर्छ, त्यहाँ केही कुरा उसको परियोजनाभित्र त्यो केही कुराहरू हाम्रो परियोजना आयो भने, नेपालको आयो भने, अमेरिका नेपाल सरकारले उनीहरूसँग सोध्नुपर्छ एमसिसीले दिने कि नदिने भन्ने कुरा छ। हेर्नुहोस्, हाम्रो सार्वभौमसत्तामाथि कसरी हस्तक्षेप भयो। र त्यो चाइनाको परियोजना, रेल ल्याउने परियोजना नेपालमा, त्यसैलाई छेक्नको लागि यो ट्रान्समिसन लाइन र तपाईँको यो बाटोको परियोजना त्यही छेक्नको लागि छ, त्यही क्षेत्रमा छ। भोलि उसले भनिदिन्छ कि यो यता बाटो लान मिल्दैन, यता रेल लान मिल्दैन भनेपछि नेपाल सरकार सक्दैन, तल परि। किन त शर्तमै छ, कानुन बाजे भने चाहिँ नेपाल सरकारको कानुन भन्दा ऊ माथि हुनेछ, होइन। यो चाहिँ पहिलो स्ट्राटेजी, फर्स्ट कुरा। र नेपाल त्यो अमेरिकन प्रोजेक्टलाई संशोधन गरेर ल्याए पनि उसलाई चलाइदियो भने चाहिँ, उसलाई कुनै क्षति पुर्याइदियो भने उसले आफ्नो कानुन प्रयोग गर्छ र उसको कानुनमा उसको अधिकारीमाथि हाम्रो कानुन लाग्दैन। उसले अन्दाजीको भरमा ल मलाई यो माथि यहाँका सरकारसँग, सरकारका यी व्यक्तिसँग, व्यापारीको यी व्यक्तिसँग, जनतासँग मलाई खतरा छ भने उसले मारिदिन सक्छ, उसले कानुन लाग्दैन। त्यसैले गर्दा हामी र हाम्रो जुन इन्टेलेक्चुअल बौद्धिक सम्पत्ति छ, त्यहाँ एउटा शर्त छ, त्यो बौद्धिक सम्पत्तिमा तपाईँको उनीहरूलाई लाग्यो भने, आवश्यक पर्यो भने त्यो बौद्धिक सम्पत्ति उनीहरूले बिना कर तिरेर, बिना रोयल्टी तिरेर उनीहरूले प्रयोग गर्न पाउँछ। र युरेनियम खानीको सम्झौताको जुन कुरा अहिले आयो, यो सबै कुरा त्यसै जोडिन्छ। र एमसिसी परियोजना कुनै विकासको लागि होइन, र रेललाई रोक्न मात्रै होइन। 2 दिन अगाडि ट्रम्प सरकारलाई एउटा प्रस्ताव पेश गरेको छ, अब तिब्बतलाई हामी स्वतन्त्र राष्ट्र घोषणा गर्ने भन्ने कुरा। यो अहिले जुन जातीय हिंसा भएको छ, द्वन्द्व भएको छ अमेरिकामा, गृह युद्धको अवस्था छ अहिले, त्यसले गर्दा अलिकति लम्बिन्छ होला यो। र तपाईँले हरेक दर्शक वृन्दमा भन्न चाहन्छु, आज तपाईँको 2 जुन हो अङ्ग्रेजी तारिकमा। मैले 1 फेब्रुअरीमा टियुको कार्यक्रममा, एमसिसीको कार्यक्रममा मैले भनेको छु, त्यहाँ हिमाल अनलाइन लगायतका अनलाइनहरूमा छ, त्यहाँ हिमाल अनलाइनमा त्यो छ, 10 मिनटको भिडियोदेखि सुरु हुन्छ, 1 मिनटमा भित्र भनेछु मैले त्यहाँ कि भारतीयहरू र अमेरिकीहरू नियोजित रूपले आर्थिक मन्दी ल्याउँदैछ भनेर। मैले त्यो त्यतिखेर 1 फेब्रुअरीमा भनेको छु। लकडाउन त 24 तारिकदेखि लागेको छ नि त, मार्चमा। म लकडाउनको 2 महिना अगाडि भनेको छु। र यो क्यासलेस ट्रान्जेक्सन कुरा। त्यसैले अब फ्री तिब्बतको उसले जब तिब्बत स्वतन्त्र राष्ट्र घोषणा गर्छ, किन तिब्बतलाई नफोडी त अमेरिका सक्दैन, र नेपाल भनेको उर्वर भूमि हो, त्यही भएर खम्पा विद्रोह गराउन कोसिस गरेको थियो, जुन असफल भयो। त्यही भएर व्यवस्था पनि परिवर्तन गरिदिए, यी दलालहरूलाई ल्याएर बसाइदिए। र यो दलालहरूको हिजो मदन भण्डारीको हत्या हुँदाखेरि अथवा दुर्घटना हुँदाखेरि त्यो सत्य के हो भने त यी सरकारलाई खोजेन, यही पार्टी छ नि त। त्यो यो यदि हत्या हो भने यी सरकारले नखोज्नु भनेको त्यो हत्यालाई सपोर्ट गर्नु हो नि त। हामी त्यसरी बुझ्नुपर्छ नेपाली जनताले। त्यसैले चाइनालाई तोड्नको लागि अमेरिकाले यसलाई, नेपाललाई चाहिँ भूमि बनाउँदैछ। र अमेरिका जुन जुन देशमा छिरे विकासको नाममा, चाहे इरानमा होस् अथवा जुन जुन देशमा छिरे, त्यहाँ तपाईँको हेर्नुहोस् त्यो देशलाई अवस्था के गरे भन्ने कुरा र निस्किने कुरा मात्र मान्दैन उसले, इरानकै कुराले, इराककै कुराले। त्यसैले अमेरिकाको नियत एकदमै गलत छ। हाम्रो भूमिलाई उसले एन्टी चाइनिज एक्टिभिटी गर्नको लागि नै उसले एमसिसीको माध्यमबाट छिर्दैछ। र संजोग होइन यो कि यतिखेरै तिब्बतलाई चाहिँ स्वतन्त्र राष्ट्र घोषणा गर्ने भने, किन तिब्बतबाट भागेर बसेका दलाई लामा होस् या त्यहाँका मन्त्रीहरू जुन सरकारमा थिए, जुन अहिले भारतमा बसिरहेछ, धर्मशाला भन्ने ठाउँमा, स्पिटी भ्याली जुन हिमाचल प्रदेशमा छ, त्यहाँ उनीहरूलाई संरक्षण दिन्छ, तालिम दिन्छ गभर्मेन्टले। यो उचाल्नको लागि। र जुन नेपालमा नागरिकता विधेयक जुन आयो, हामी जहिले खालि भन्छौँ कि
यो पूर्वको तपाईँको सिक्किमतिरको मान्छेहरू अथवा दार्जिलिङतिरको मान्छे अथवा अरुणाचल प्रदेश आसामको नागरिकहरूले लिए हो नागरिकता अथवा बिहार युपीको लिए होला भारतको लिए होला यहाँ हाइड भन्ने के गरेछ भने जुन तिब्बतबाट आएका मान्छेहरू जुन छ त्यसलाई नागरिकता दिएको छ त्यो चाहिँ हाइड छ त्यो विषय चाहिँ उठेको छैन त्यसैले एन्टी चाइनिज एक्टिभिटी हुनको लागि नेपालको भूमिलाई प्रयोग गर्दैछ र अर्को कुरा जुन विद्वानहरूले लजिक दिएको थियो कि होइन अरू देशले साइन गरिरहेछ भनेर श्रीलङ्काले किन गर्यो त रिजेक्ट श्रीलङ्काका एकजना ठुलो कूटनीतिक नियोगका एकजना व्यक्ति उहाँ तमारा कुना कायमले उहाँले स्पष्ट आफ्नो आर्टिकलमा द एसियन ट्रिब्युनमा लेख्नुभएको छ उहाँले कि एमसिसी इज अ कम्पोनेन्ट अफ इन्डो पेसिफिक भनेर भनेको छ उहाँले त्यत्रो एउटा लेख त्यस्तो धेरै विद्वानहरूको लेखा छ र श्रीलङ्कालाई प्रलोभन के दिएछ भने पहिला गत वर्ष चाहिँ अमेरिकाले दिनुपर्ने अनुदान चाहिँ घटाइदिएछ बजेटबाट र एमसिसीको नाममा ठुलो बजेट राखिदिएछ र त्यही वर्ष तपाईँको 3-4 ठाउँमा तपाईँको चर्चहरूमा तपाईँको आइएसआइएसको एट्याक भएको छ श्रीलङ्कासँग आइएसआइएसको कुनै सरकारै छैन जब कि र अमेरिका कहाँ छिर्छ त आतंकवादको नाममा छिर्छ अमेरिकाले उसले जानु न वर्ल्ड ट्रेड जुन 9/11 को जो घटना भयो त्योभन्दा पहिलेदेखि नै तपाईँको जर्ज बुशले भनिरहेछ नि त्यहाँ कि आतंकवाद सबभन्दा खतरा हो दुनियाँको भनेपछि आतंकवाद जान्छ त्यहाँ अमेरिका पुग्छ सल्टाउनलाई र रमाइलो कुरा गरौँ अमेरिकी एम्बेसीको फेसबुक पेजमा केही महिनाको अगाडि हेर्नुहोस् अमेरिकन स्टेटमेन्टहरू हेर्नुहोस् र अहिले केही महिना अगाडि भर्खरै यहाँका जुन विदेश मन्त्री प्रदीप ग्यावाली जुन अमेरिकाबाट भ्रमण गरेर आउने बित्तिकै स्टेटमेन्ट के दिए तपाईँको यो सिन्धुपाल्चोक लगायत अर्को एउटा ठाउँ छ त्यहाँ चाहिँ तपाईँको आतंकवादको खतरा छ त्यसलाई संजोग मान्न मिल्दैन र जुन रोहिङ्गा बर्माबाट विस्थापित भयो त्यो रोहिङ्गा बङ्गलादेशमा शरणार्थी जेनतेन बाँचिरहेका थिए ती रोहिङ्गा चाहिँ कसरी नेपाल काठमाडौँ आइपुगे कसले हात समारेर ल्याए यहाँ अहिले सुरक्षित बसिरहेको शान्तिपूर्ण बसिरहेछ मैले यो बीचमा तपाईलाई एउटा प्रश्न थप्न चाहे एउटा रमाइलो एकवटा लाइन जोड्छु म रोहिङ्गा कुरा किन निकाले जुन बङ्गलादेशले शरण दियो नि त्यही बङ्गलादेशको अहिलेको तत्कालीन प्रधानमन्त्रीले के भनेछ भने दिस पिपुल आर नेसनल थ्रेट फर अस भनेर विवादित बयान दिनुभएको थियो जसको धेरै विरोध भयो भनेपछि यो कुरा बुझ्ने कुरा हो कि हामीले मैले त्यो अघि तपाईँको प्रसङ्गमा अलिकति एउटा प्रश्न जोडेँ यति तपाईँले भनेका जुन कुराहरू हुँदा हुँदै पनि अथवा पश्चिमाहरूको नेपालमा जुन इन्ट्रेस्ट छ यो हुँदा हुँदै पनि अहिले हामीले जुन संसदबाट यसलाई पास गर्ने भन्ने जुन कुरा छ त्यसमा नेकपा भित्र स्वयं पनि यो विवाद भइरहेको छ अथवा हुने या नहुने भन्ने कन्फर्म भइसकेको छैन अहिलेसम्म हामीले यो बुझ्न सक्छौँ यो भएन भने यो पास हुनुमा नेपाली राजनीतिक दल र तिनका नेताहरूको मात्रै हात छ या यो भएन भने तपाईँले भन्नुभएको जस्तै भोलि फेरि एउटा आतंकवादको नाममा नेपालभित्र अन्य किसिमका घटनाहरू घटाउँदै लाने यो सम्भावनाहरू कति छ? हजुर, पहिलो कुरा त यिनीहरू नेपाली जनताका शासकै होइन, यिनीहरूको नेता नै होइन। पहिलो कुरा पुराना जुन राष्ट्रवादी शक्तिहरू व्यवस्थाहरू थिए उनीहरूले के कसो काम गरे म राम्रो नराम्रो भन्दिनँ, तर राष्ट्रपति जुन अडान लिए पहिलेका शासकहरू जुन व्यवस्थाहरू थिए ती शासकहरूलाई हटाउने कारण जस्तो राजा वीरेन्द्रको राज्याभिषेकको टाइममा तपाईँको के भयो भने उहाँले एउटा महत्त्वपूर्ण स्टेटमेन्ट दिएको थियो कि नेपालको सन्धि सम्झौता भारत र चीनसँग जुन भएको छ त्यो अक्षर अक्षर पालना हुने छ। त्यसमा हाम्रो गुमेको भूभाग 1950 को सन्धि कुरा आउँछ। त्यसपछि राजा वीरेन्द्रको सत्ता वंश विनाशै भयो, एउटा स्ट्राटेजी। तपाईँ हामी त्यसमा लामो नजाउँ। यी व्यवस्थालाई ल्यायो पहिलेको व्यवस्थालाई गाली गर्दै, र यी कम्युनिस्ट पार्टीहरूले सडकमा नारा के लगाए, सदनमा के भन्छ आमसभामा नारा के लगाए, अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद। अनि 12 बुँदे सम्झौता गर्छ यिनीहरू भारतमा, भारतको इसारा बिना केही कामै गर्न सक्दैन। र अमेरिकी साम्राज्यवादको कुरा विरोध गरे, दस्तावेजमा पनि त्यही उल्लेख छ। तर आज यिनीहरूले तर्क के दिइरहेछ भने अमेरिकाको पैसा, एमसिसीको पैसा बिना त हामी विकासै गर्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रा वीर गोर्खालीहरू, वीर पूर्वजहरू, वीरको इतिहासहरूलाई अलङ्कृत आफ्नो रगत पसिना ज्यान दिएर जुन अलङ्कृत गरे, जुन हाम्रो शत्रुहरूले पनि मुक्त कण्ठले प्रशंसा गर्छ, यी शासकहरूले कलङ्कित गर्ने काम गर्दैछ। यी तथाकथित दलालहरूले चाहिँ, सत्तामा बसेको दलालहरूले चाहिँ, विदेशी दलालहरूले चाहिँ कलङ्कित गर्ने काम गर्छ जुन नेपालको गौरव छ। र यी खोटा सिक्काहरू फटाफट चले कि नेपाली जनताले पत्याए कि खोटा सिक्का पहिले चल्छ, बजारमा खोटा सिक्का पहिले चल्छ, राम्रो सिक्का पहिले चल्दैन। यी खोटा सिक्काहरू स्थापित भए पहिले चले। अब पनि नेपाली जनता नचेतने कि हाम्रो लागि हाम्रो मातृभूमि सबभन्दा मूल्यवान हो कि यी नेता रिसाउला खुसाउला, म पद पाउला, पैसा पाउला, केही मेरो आर्थिक जो होला, आउने इतिहास त आउने पुस्ता त हामी माथि त्यो अब के भन्छ
हामीले कलङ्कित गर्दैछौँ। यो त कस्तो मसँग शब्दै छैन। म त हाम्रा जुन शहीदहरू छन् उहाँहरूको पनि आत्मा रोइरह होला यतिखेर। के को लागि लड्यो, के को लागि कुन परिवर्तनको लागि गर्यो र के अवस्थामा पार्नु। शिक्षा नीतिमा हामीलाई अल्झाइदिन्छ, हरेक नीतिमा अल्झाइदिन्छ। त्यसैले यिनीहरूलाई विदेशीहरूले सहयोग गरेर स्थापित गरेका छन्। जस्तो प्रेमसिंह धामीको एक्सिडेन्ट भयो भन्छ। अब एक्सिडेन्ट हो कि हत्या हो आफ्नो खोजीको विषय हो। मदन भण्डारी टनकपुरको विषयमा उहाँको त्यसपछि जुन घटना दुर्घटना हत्या त्यो विषय छ। यी दलालहरू सत्तामा पुग्नका लागि कर्म कुकर्म जुन गरे नि त्यसका लेखाजोखा विदेशीहरूसँग छन्, शासकहरूसँग र सिआइएसँग छन्। उनीहरूको स्वार्थमा काम गर्ने भने उनीहरूलाई पश्चिमाले सिध्याउँछ र यदि एमसी पास गरेर भने चाहिँ चाइनालाई चाहिँ यिनीहरू सिध्याउँछ। स्पष्ट चाहिँ कुरा छ। यिनीहरू चाहिँ दुवैतिरबाट फस्ने भयो। अब म भन्छु यिनीहरूलाई, यी शासकहरूलाई अनुरोध छ कि तपाईँहरू नेपाली जनतालाई उतार्नुहोस् मैदानमा, नेपाली जनताको पक्षमा एकचोटि उभिदिनुहोस्। जे गल्ती भयो भयो, नेपाली जनताको पक्षमा उभिदिनुहोस्। देशलाई, सार्वभौम देशलाई, स्वाधीन देशलाई चाहिँ बचाउनुहोस् भन्छु। तपाईँहरूको जिम्मामा छ। नेपाली जनतामाथि तपाईँहरूले विकासको नाममा लोन लिएर ऋण थपेर चर्को कर थपेर दलालहरू पाल्नु भएको छन्, मुठीभरका कर्मचारी पाल्नु भएको छन्, आफूहरू पालिनु भएको छन्। तपाईँहरूको हैसियत आर्थिक अवस्था के थियो त्यसको बावजुद पनि नेपाली जनता त अति सहिष्णु, अति विवेकशील छन्, सहिरहेछन्। जुन दिन यो विद्रोह पल्टिन्छ नि बडा गाह्रो हुन्छ। त्यो कुरा गाह्रो हुन्छ। जस्तै पछिल्लो समयमा तपाईँले जुन व्याख्या गर्नुभयो, यी पश्चिमा राष्ट्रहरूले सञ्चालित यी नेता कार्यकर्ता जति पनि भनौँ, तपाईँले जुन खोटका सिक्का भन्नुभएको, ती पक्षले केही जानेका बुझेका ती आम मान्छेहरूलाई पनि आफ्नो चङ्गुलमा कुनै न कुनै हिसाबले कसैलाई पद दिएर, कसैलाई कुनै एउटा ठाउँ दिएर आफ्नो चङ्गुलमा पार्दै गइरहेको एउटा अवस्था। अर्कोतिर तिनै पश्चिमा राष्ट्रहरूले विभिन्न नेपालीहरू अथवा त्यो लेभलमा त्यो स्तरमा पुगेका नेपालीहरूलाई पिआरदेखि लिएर यी विभिन्न प्रलोभनमा विदेशतिर लखेटिरहेको यो अवस्थामा तपाईँले भन्नुभएको जस्तो नेपाली जनता एक भएर भोलि उठ्ने, शासन सत्ताको विरुद्धमा उठ्ने अथवा यो षड्यन्त्रको विरुद्धमा लाग्ने भन्ने सम्भव होला त? एकदम राम्रो कुरा गर्नुभयो। जस्तो यिनीहरूले के गरेछ भने नियोजित रूपले यहाँका किसानलाई विस्थापित गरेर श्रमलाई जुन रोजगारी गर्छ दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई विस्थापित गरेर, किन कम पैसा दियो भने त विस्थापित हुन्छ। अनि विदेश गए मात्रै कमाउनु होइन, कमाएको पैसामा आधुनिकतामा धनी हुने जुन छ नि, धनीको परिभाषा के थाहै छैन होइन। धनी हुनुपर्छ, सम्पन्न हुनुपर्छ। त्यसको लागि आधुनिक कुरा किन्ने, पब डिस्को जाने जुन एउटा देखाउँछ नि, फ्यासन छ नि, जुन परिपाटी छ त्यसमा अल्झाइदिएको छ होइन। 80 लाख युवाहरू बाहिर गएको छन्, रोजगारीमा अल्झेका छन्। यहाँ भएका नेपाली जनता अथवा त्यहाँ भएका जनताहरू जुन कमाउँदैछन् त्यसमा मौज मस्ती, आधुनिकताका नाममा सम्पन्नताको प्रतीकको बढेर अल्झेका छन्। शिक्षा नीति, अर्थनीति, स्वास्थ्य नीति लगायतका जुन नीतिहरू छ त्यसमा उनीहरू चाहिँ रोजगारीमै फर्सेको छन्, अल्झेको छन् आफ्नै समस्यामा। त्यो सबभन्दा ठुलो उनीहरूको स्ट्राटेजी हो। अब बोल्ने मान्छे केहीहरू मात्रै छन् र बाँकी मान्छे नेपाली जनता बुझिरहेछन् सबै कुरा। बुझे पनि किन बोल्न सकेको छैन भने हामी पहिला नेपाली जनता थियौँ, अहिले हामीलाई पार्टीको मसिन बनाइदिएको छ। एप्पलको ब्रान्डको एउटा मोबाइल हुन्छ, सामसुङको हुन्छ, एउटा वस्तु बनाइदिएको छ। वस्तुलाई तपाईँले बटन थिचेपछि चल्ने हो, ऊ आफै चल्ने होइन। हामीलाई भान हुन सक्छ कि आफै चल्दैछ, त्यो भान हो। विदेशबाट आयातित गलत शब्द, उधारोको ज्ञान, बासी सिद्धान्तले हामीलाई मुक्तिको आभास दिलाउँछ। मुक्ति हुन्छ, सम्पन्नता आउँछ भने भ्रम हुन सक्छ, परिकल्पना हुन सक्छ। तर सबभन्दा ठुलो झुट हो, एउटा नयाँ जन्जाल हो। हातमा तपाईँको सुनको यो फलामको के भन्छ नेल लगाउनुहोस् कि तपाईँको सुनको नेल लगाउनुहोस्, त्यो मानसिक गुलामीमा हाल्दैछ हामीले। त्यसरी सुनको पिंजरामा हाल्दैछ, नेलै हो त्यो। हामीलाई मानसिक त्योबाट हामी उठ्न किन सकेका छैनौँ? नेपाली जनता बुझ्दैछ एमसीसी गलत हो भनेर, तर किन बोल्न सकेको छैन भने उहाँहरूको विवेकले किन उहाँहरूलाई झकझोडेन भने कि अहिले पनि उहाँहरूको नजरमा सायद यो देश मूल्यवान होइन, उहाँहरूको नेता मूल्यवान। नेता रिसाउँछ कि भन्ने मूल्यवान। र केही अभियन्ताहरू, केही नेताहरूसँग के जादुको छडी छ, उहाँहरू घुमाएपछि चाहिँ हरेक कुरा भइहाल्छ? होइन नि कुरा। परिवर्तनको लागि, राजै फाल्नको लागि कसरी त्यो भिड उम्रियो त? परिवर्तनको लागि कति सङ्घर्ष गर्नु पर्यो? यतिखेर नेपाली जनता भएर आउनुपर्छ। या वीरहरूले यो बचाएको देश हो। डाक्टर डेनियल राइटले सन् 1929 मा एउटा लेखमा भन्नुभएको छ, यत्रो विदेशी हस्तक्षेपको बावजुद पनि देश स्वतन्त्र छ भनेर। यो उहाँलाई अचम्म लाग्यो।
भारतले त सबै देश खाइदियो नि, सिक्किम लगायतका त धेरै देश खाइदियो नि त छेउछाउको। उम्, तर नेपाल स्वतन्त्र छ हेर्नुहोस् यत्रो खिचातानीमा, यो आफैमा ठुलो कुरा हो। र यदि नेपाली जनताले एमसिसीलाई रोक्नमा बाहिर बजारमा लकडाउनको नाममा भित्र बसे अथवा पार्टीको गुलाम भएर बस्यो भने चाहिँ केही भन्नु छैन। यो हाम्रा वीर पुर्खाहरूको अपमान हुनेछ, कलङ्क हुनेछ यो। म यसरी बुझ्छु। हामीले आफ्नो अब पढाइमा पनि हामी पढ्दैनौँ नि त, संस्कारमा हाम्रो छलफलमा त हामी फेसबुकमा सोसल साइटमा हाम्रो शिक्षा दीक्षा त अहिले टेलिभिजन र मोबाइलबाट हुने कुरा त हो नि। त्यसमा त यो कुरा त हाम्रा वीर पुर्खाहरूको त कुरा छैन केही पनि होइन। र के बुझ्नुहोस्, एउटा रमाइलो एउटा प्रसङ्ग म जोडेँ। एलिएना बी टेप्लिज जब यहाँ तपाईँको एमसिसी पास गरे त्यतिखेर यहाँका राजदूत अमेरिकाको नेपालका लागि अमेरिकी राजदूत एलिएना बी टेप्लिज थिए। श्रीलङ्कामा जब यो प्रस्ताव भयो त्यतिखेर पनि यी राजदूत यहाँबाट सरुवा भएर मालदिप्स र श्रीलङ्काका लागि राजदूत त्यही एलिएना बी टेप्लिज भए। किनभने अमेरिकाका जुन कम्पोनेन्टमा उनीहरूको जुन यो दूतावास र यस्ता कुरामा चाहिँ उनीहरूको तालिम प्राप्त जासुसहरू अपराधीहरू हुन्छ, यस्ता कुरामा एकदमै पर्फेक्ट हुन्छ। र श्रीलङ्काको एउटा भिडियो पनि तपाईँको उसमा छ, युट्युबमा हेर्दा हुन्छ। श्रीलङ्काका लागि तत्कालीन डाइरेक्टर जेनरल एडलम्यानलाई सोधेछ, त्यहाँका सरकारका पक्षका केही एक्टिभिस्टहरूले पनि सोधेछन् कि एमसिसीको अनुदानलाई कि हामीले सान्टा क्लजको गिफ्ट बुझौँ भन्दाखेरि उहाँले जवाब दिनुभयो स्पष्ट रूपमा, देयर इज नो फ्री लन्च। हाम्रो व्यापार घाटालाई पूर्ति गर्नको लागि हामी एमसिसीमा आउँदैछौँ। र अमेरिकन सैनिक तपाईँको जापानमा छैन, त्यहाँ कति हत्या बलात्कार गरेछ, जापानिजहरू कति विरोध गर्छ, त्यो त गुगलमा खोलेर हेर्दा हुन्छ त अहिले पनि। त्यसैले हामी आफ्ना वीर पुर्खाहरूले बचाएको देश, गौतम बुद्धको देश भन्छौँ, संस्कारमा केही छैन हाम्रो, पश्चिमा अपनाएका छौँ, त्यसलाई बचाउनु नेपाली जनताको हातमा छ। 2, 4, 10 जना 50 जना नेता अभियन्तालाई केही हुनेवाला छैन। म अनुरोध गर्छु सबैलाई, तपाईँहरू पार्टीबाट, संस्थाबाट, व्यक्तिबाट माथि उठेर देशको लागि चाहिँ एकचोटि चाहिँ आइदिनुहोस्, यो एमसिसी रोक्नु पर्दैन। यो जस्तै बिआरआई चाइनाले जुन हामीसँग सम्झौता गर्यो, त्यसको एगेन्स्टमा एमसिसी अथवा इन्डो पेसिफिक स्ट्रेटेजी आयो र त्यसले जुन जुन रोडम्याप खडा गरेको छ त्यही ठाउँमा चाहिँ त्यो आयो भनेर जुन भनिएको छ। अब यो अवस्थामा जस्तै मानिलिउँ हामीले चाइनासँग त्यो सम्झौता गरिसकेका छौँ, अब फेरि त्यसकै खिलाफमा आएको एमसिसी अथवा यो इन्डो पेसिफिक स्ट्रेटेजीसँग हामीले साइन गर्यौँ भने त्यहाँ को माथि रहने अथवा त्यो ठाउँमा को हाबी हुने चान्सेस बढी हुन्छ? मैले भने नि, एमसिसी पास गरेन भने चाहिँ पश्चिमाहरूले यिनीहरूलाई छोड्दैन, अमेरिकाले छोड्दैन यी नेताहरूले, किन यिनीहरूको कुकर्महरू सबै थाहा छ। सत्तामा पुगे कसरी, कहाँ भ्रष्टाचार गरे, कसलाई हत्या गराउने, अथवा जति पनि यहाँ तपाईँको हत्या हिंसा अथवा तपाईँको जुन यो गौर काण्ड भयो, टिकापुर काण्ड भयो, यी सबै त यो त डिजाइन अन्तर्गत भएको नि त सबैको। जति पनि जातीय राज्यको कुरा गर्यो, जति पनि कर्म कुकर्म गरिनेहरूले त्यो सबैको लेखाजोखा रसँग सिआइएसँग छ, चाइनासँग पनि पक्कै होला। यिनीहरू फसिसकेका छन्, नराम्रो तरिकाले फसिसकेका छन्। किन यी राज्यमा जुन मान्छेहरू पुगेका छन् सत्ता चलाउनमा, यिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् त, यिनीहरूसँग के छ इतिहास? राज्य चलाउने इतिहास छैन यिनीहरूसँग, इतिहास छैन नि त राज्य चलाउने, न अनुभव छ न अध्ययन छ। झन्डा लिएर कुदेछ, जिन्दाबाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद विरोध, राजतन्त्र निरङ्कुश छ भनेछ, भारतीय विस्तारवाद भनेछ, खालि गाली विरोधको राजनीति गर्दै गर्दै आए। र त्यही राजनीतिक पार्टीहरूले पार्टीभित्र सङ्गठनभित्र पद पाउनका लागि कति साम दान दण्डभेद गलत प्रक्रिया गरे। चुनावमा टिकट कसरी बाँडिन्छ तपाईँलाई थाहा छ, सबै नेपाली जनताको अगाडि छर्लङ्ग छ। टिकट कसरी बाँडिन्छ, चुनाव जितिन्छ पैसाले, दाउपेचले, सबै छर्लङ्ग छ। मन्त्री कसरी होइन्छ, अनि पदहरू बेचिन्छ, सांसदको पद बेचिन्छ, समानुपातिको पद बेचिन्छ, जिएमको पद बेचिन्छ। यी सबै खेलामेलाले स्पष्ट हुन्छ यिनीहरू नेपाली जनताको पक्षमा होइन, विदेशीसँग यसको सबै रेकर्डहरू छ। यिनीहरू फसिसके तपाईँको। र यदि पास भयो भने चाहिँ यहाँ भने नि गृहयुद्ध, कस्तो गृहयुद्ध भन्छ, नेपाली जनता पिसिन्छ, अमेरिकी सेनाको बुट हामी माथि बज्रिन्छ। र अर्को कुरा गरौँ, श्रीलङ्कालाई रिजेक्ट गर्न अर्को पनि कारण थियो, एमसिसी मात्र होइन, एमसिसी सँगै दुईटा अझै शर्त ल्यायो, सोफा SOFA सोफा र एक्सा ACSA। ACSA मलाई लाग्छ यो पास गरिसकेको छ यिनीहरू पहिले कि छैन भने यो पनि एउटा खोजी विषय हो। म पहिलेदेखि यो मुद्दा दुईटा चाहिँ उठाइरहेको छु म। एक्सा भनेको दुई देशको, अमेरिकी सेना यहाँ आयो भने यहाँका सेनाले गभर्मेन्टले उसलाई पाल्नु पर्ने जोइन्ट प्र्याक्टिस भन्नको लागि सैन्य तालिम, जुन संयुक्त सैन्य तालिम थियो, त्यो एउटा शर्त हो। अर्को सोफा भनेको अमेरिकी सैनिक बिना भिजा बिना पासपोर्ट ऊ जतिखेर पनि आउन सक्छ। यहाँको बन्दर के भन्छ, जस्तो उसले बन्दरगाहहरू मागेको थियो श्रीलङ्कामा भने यहाँका एयरपोर्ट लगायतका जे पनि कुरा उसले माग्न सक्छ, उसलाई दिनुपर्छ। यो सम्झौता अहिले नेपालसँग सारिएको छ कि छैन?
यो मलाई लाग्छ कि त पास भइसक्यो होला पहिले, अहँ, कि त सारी होला यो कुरा लुकाइएछ। किन प्रतिवेदन जब भीम रावलहरू र झलनाथ खनालहरूको जुन एउटा समिति बनेको थियो माघ महिनामा, उहुँ, त्यतिखेर उहाँहरूले एउटा स्टेटमेन्ट दिएको थियो त्यतिखेर, जुन म पहिले त्योभन्दा पहिले म कुरा उठाइरहेको छु, यी सम्झौताहरू पनि होला। उहुँ, उहाँहरूले अरू पनि यहाँ धेरै गलत कुराहरू छ भन्नुभएछ, तर उहाँहरू पनि स्पष्ट भएर आउनुभएको छैन। उहुँ, किन यो बार्गेनिङको खेला यहाँ पनि छ नि त तपाईँको। यहाँ त जस्तो तपाईँको केजिबीको एजेन्ट, रसियन जासुसी संस्था केजिबीको एजेन्टले भनेको थियो नि युरी ब्रिजमानोभले उहुँ। कि पक्ष र विपक्ष दुइटै खडा गर्छ क्या उनीहरूले, फन्डिङ हो, गर्छ। हो, हो। होइन त्यो अन्तर्गत पनि हुनसक्छ। यहाँ पत्याउने कसैलाई नपत्याउने भन्ने बडा शङ्का छ। यहाँ जस्तो तपाईँको मानव अधिकारको नाममा अथवा जुन पनि नाममा एकजना रको एजेन्टले पूर्व अधिकारीले अहिले तत्काल एउटा भिडियो सार्वजनिक भएको छ उहाँको, कि नेपालमा युरोपियन युनियनको र इम्बेसी, यहाँ त इम्बेसीको के काम भन्नु, युरोपियन इम्बेसीको फिनल्यान्ड, डेनमार्क के काम भन्नुहोस् त। उहुँ, धेरै इम्बेसीको काम त दिल्लीबाट भइरहेछ, यहाँ त कन्सुलेट भए सामान्य पुग्छ। उहुँ, अमेरिकाको त्यत्रो ठुलो दूतावास छ यहाँ, ब्रिटेनको त्यत्रो ठुलो दूतावास छ यहाँ, के काम यहाँ भन्नुहोस् त। उहुँ, यत्रो ठुलो संरचना लिएछ, यो कुरा बुझ्नुहोस्। यो भूमि कति महत्त्वपूर्ण छ भने, किन योभन्दा पहिले पनि इस्ट इन्डिया कम्पनीले नेपालमाथि हमला गर्ने खोज्ने कारण के पनि थियो भने, तपाईँको हेनरी टी प्रिन्सेपले पनि भनेको थियो त्यतिखेर, र के भन्छ एकजना मिलोय जेम्स मिल्सले भनेको थियो कि नेपालको भूमि यदि त्यतिखेर भारतमा शासन गर्दा अङ्ग्रेजहरूले नेपालको भूमि न संसारको हाइटमा छ, यो पानीहरू छ र हावापानीले बेस्ट छ, यहाँ उनीहरूले पुग्यो भने चाहिँ ऊ संसारमा कब्जा गर्न सक्छ। र त्यतिखेर नेपाल यदि हारेको भए, लडाईँ समर्पण गरेको भए, आज भारत लगायतका एसियाको महादेशहरू कुनै पनि स्वतन्त्र हुने थियो। उहुँ, त्यसैले अहिले नेपाली भूमि फेरि त्यही यसो छ, अमेरिकनहरूको ब्रिटिसहरूको चाहिँ स्ट्राटेजी चेन्ज हुन्छ, उनीहरूको जुन पोलिसी छ त्यो चेन्ज हुँदैन, उहुँ, स्ट्राटेजी चेन्ज हुन्छ, उहुँ, उनीहरूको त्यो आइडियोलोजी कहिले पनि चेन्ज हुँदैन। उनीहरूको त्यो नेपाल, त्यसले उनीहरूलाई चीन फोड्नलाई सबभन्दा ठुलो बेस क्याम्प यही हो, नेपालको भूमि। त्यो उहुँ। हामीले आफ्नो भूमि कसैको हितमा, हाम्रो अहितमा प्रयोग हुन दिनु हुँदैन। त्यति मात्रै हाम्रो चाहिँ सरोकार हुनुपर्छ। यसको लागि स्पष्ट रूपमा हामीलाई के पोइन्टले अथवा अघि मैले भनेको जस्तो कुन दफा, कुन उपदफा के कारणले चाहिँ एमसिसी हामीसँग हानिकारक छ, आम जनताले बुझ्ने हिसाबले भनिदिनुहोस् न एकपल्ट? अमेरिकालाई पहिलो कुरा त एमसिसी खारेज गर्नुपर्छ, हामी लिनु हुँदैन। अमेरिकालाई त्यति धेरै माया छ भने हाम्रो डलरको भाव, उनीहरूको डलरको भाव, हाम्रो पैसाको जुन विभेद छ नि, जुन हुँ, फ्लक्चुएसन छ नि, हुँ, त्यो उसले बराबर गरिदियोस्, पुग्छ हामीलाई, हामी आफै सम्पन्न भइहाल्छ। हुँ, होइन सक्दैन भने हाम्रो विदेशी ऋण जुन छ नि, त्यो ऋण उसले दिइहालोस्, ऊ यहाँ आउनु जरुरी छैन। हामी दुःख कष्ट, मेरो एउटा मात्र नेपाली जनतासँग भनाइ छ, अरूले दिएको स्वतन्त्र भन्दा नि अरूले दिएको फ्रिडम भन्दा आफूले रोजेको दुःख कष्ट परतन्त्रता राम्रो हो कि। हामी दुःख गरौँ बरु। जापानले त जब जापानमा तपाईँको विदेशीहरू छिरे, त्यहाँ कब्जा गरिदिए व्यापारको नाममा, मेजी भन्नेले आन्दोलन गरिदिए, बी जापानिज बाई जापानिज, उसले सबै बहिष्कार गरिदिए विदेशी सामानहरू चाहिँ, जापानिज विदेशी सामान त्यहाँ भाग्नु पर्यो। ब्राजिलमा 1988 मा के भयो भने, यो प्रसङ्ग म उदाहरण किन जोड्यो भने 1988 मा ब्राजिलमा के भन्यो भने आर्थिक मन्दी आयो। त्यहाँ कार्दोसो भन्ने तपाईँको कार्दोसो भन्नेले तपाईँको त्यहाँ आन्दोलन गरे। त्यहाँ हेर्नुहोस्, बी ब्राजिलियन बाई ब्राजिलियन, ऊ सत्तामा आएपछि चाहिँ सबभन्दा पहिले उसले अमेरिकालाई काउन्टर दिए, साहस हेर्नुहोस् न कस्तो, अनि त्यो सम्पन्न पारे। फ्रान्समा दोस्रो विश्वयुद्ध फ्रान्सले हार्दाखेरि चार्ल्स डी गोलले के भन्यो भने, हामी हार्ने कारण चाहिँ संस्कार संस्कृति जुन पश्चिमबाट आयो, मान्छेको जुन राष्ट्रियता नै हराउँछ त्यो कुरा। एमसिसी मात्रै यहाँ खाली कुरा होइन, एमसिसी रिजेक्ट गर्न मात्र हुँदैन। हामी फेरि हामी अरू गलत शिक्षा नीति, अर्थनीति, संस्कार संस्कृति, त्यो सबै कुरा जोडिन्छ। उहुँ, त्यसैले यो एमसिसी परियोजना हामी लिनै हुँदैन, र एमसिसी परियोजना आयो भने उसले जुन सम्झौता छ त्यो सम्झौतामा पार्लियामेन्टबाट पास गर्नु भएन, उसलाई स्वायत्त निकायको पावर दिनु भएन पहिलो कुरा। दोस्रो, धारा 6 को 6 उपधारा 6.8 मा लेखेको छ नि, उसलाई कानुन लाग्दैन भन्ने कुरा, त्यो हुँदैन। उसको अधिकारीहरू कहाँ जाने नजाने त्यो कुरा चाहिँ यहाँ तय हुनुपर्छ। अनि रोजगारको लागि कसलाई मान्छे, त्यो परियोजनाको रोजगारको लागि उनीहरूले तय गर्ने, एमसिसीले कसलाई रोजगारी दिन नदिने, त्यसमा नेपालको हस्तक्षेप हुनुपर्छ। र हाम्रो बौद्धिक सम्पत्तिमाथि जुन कुरा गरेको छ, त्यो बौद्धिक सम्पत्तिमाथिको हस्तक्षेप बिल्कुल रोक्नुपर्छ। र उसले सामान ल्याउँदाखेरि चेक जाँच नगर्न पाउने, कर लिन नपाउने, कर लिन नपाउने, पैसा हाम्रो देशमा छिर्दैछ, कर लिन नपाउने, सामान हाम्रो देशमा छिर्दैछ, अनि कर तिर्यो भने त हाम्रो देशमा आउने हो नि त कर त, हो त्यो गर्नु पर्यो। त्यो मुख्य केही बुँदाहरू छ, त्यो संशोधन गर्नुपर्छ, जुन असम्भव छ, अमेरिकाले मान्दैन। त्यो मानिदियो भने अमेरिका फेरि त्यो कामै छैन। अब एउटा रमाइलो पक्ष, सामान्य कुरा गर्छु म, अमेरिकाले के भनेछ भने
उसको कुल जीडीपी को 2.2% चाहिँ एमसीसी मार्फत देशहरूलाई सहयोग गर्ने छुट्याएको छ। उसको आफ्नै देशमा गरिबी छन्, सुकुम्बासी छन्, घरद्वार छैन, मान्छे गाडीमा सुत्नु परेको छ। हरेक नेपाली जनताले कमसेकम युट्युब खोलेर हेर्नुहोस्, न्युजहरू हेर्नुहोस्, त्यहाँ उसले आफ्नो जनताको लागि नगरेर ठुलो रकम डिफेन्समा खर्च गर्ने, रणनीतिहरूमा ल्याएर यसरी खर्च गर्ने, यो कारण चाहिँ के? यो किन बुझ्नु हुँदैन? हामीले अर्काको भाग खोसेर, हामी त्यो गरिब जनताको भाग खोसेर मार्ने चलन त छैन नि। एक समय त हामी दान दिने देश हो नि त। र अर्को कुरा, अमेरिकाको सबभन्दा बजेटको ठुलो हिस्सा त उसले सैन्य रणनीतिमा युज गर्छ, अनि हामीलाई सहयोग गर्छ भन्छ उसले एमसीसीको नाममा, अरू प्रयोजनको नाममा। त्यसैले उनीहरूले वर्ल्ड डब्ल्युटिओ, डब्ल्युएचओ लगायतका, युएन लगायतका जति सङ्घ संस्थाबाट उसले काम गर्दाखेरि युरोपलाई पनि फाइदा भयो। यो परिवारले उसको एकलौटी उसको गाइडलाइनमा काम हुन्छ, उसलाई एकलौटी स्वार्थमा काम हुन्छ, ऊ एकलौटी हाबी हुन्छ। त्यसैले गर्दा हामीले एमसीसी स्वीकार्नु हुँदैन, कसैको भिख दान हामी स्वीकार्नु हुँदैन। हामी आत्मनिर्भर हुनुपर्छ। हामी यही दुःख गरौँ न, यही दुःख गरौँ, यही आत्मनिर्भर हौँ। विदेशी सामानहरूलाई हामी त्यागौँ, नत्र हामी विकास गर्न सक्छौँ। हाम्रो अनावश्यक खर्च घटाउँ, मिलेर बसौँ। हामी त भूगोल, हामी त रुल अफ नेचरले चल्ने जात हो। हामी वीर गोर्खालीहरू र यहाँ नेपालमा बस्ने जति पनि धर्म छन्, जति अहिले जुन नयाँ नयाँ नारा लाग्दैछन् नि विभिन्न पन्थको नाममा, सबै या प्रकृति पूजक थिए पहिले। सबै जात जाति धर्म जुन यहाँ जे थिए सबै प्रकृति पूजक, अल्टिमेट तरिका फरक, त्यति मात्रै हो। त्यसैले हामी आफ्नो वास्तविक पहिचानलाई खोजौँ र हाम्रो जुन अर्थनीति थियो, हाम्रो अर्थनीति भनेको मेन विकास भनेको अर्थनीति नै हो, संस्कार हो। अर्थनीति हाम्रो बचाएर हुन्थ्यो, संरक्षित गरेर हुन्थ्यो, स्लो हुन्थ्यो, प्रकृतिलाई बचाएर। अहिलेको अर्थनीति के छ? ट्रान्जेक्सन हुनुपर्छ। एरिस्टोटलले एउटा रमाइलो कुरा प्रसङ्ग मजाकमा गरेको छ, इकोनोमिया शब्द युज गर्नुभएको छ उहाँले। एउटा इकोनोमिया शब्द युज गरेको छ, अर्को एउटा शब्द म बिर्सिरहेको छु अहिले, उहाँले एउटा अर्को शब्द चाहिँ बिर्सिरहेको छु। त्यो शब्द भनेको त्यसको मतलब जसरी पनि पैसा कमाऊ। इकोनोमिया शब्द भनेको अरूलाई संरक्षित गर्दै, प्रकृतिलाई, मानवलाई संरक्षित गर्दै बाँच भनेको छ। अहिले पश्चिमाको जो अर्थतन्त्र छ, जो जिडिपीमा आधारित, साइमन क्रुजनेटको जिडिपीमा आधारित जुन अर्थतन्त्र छ, मानवीय जीवन, संवेदना र प्रकृतिलाई विनाश गरेर ट्रान्जेक्सन। तपाईँ आफ्नो घरको बगैँचाको रुख काट्नुहोस्, व्यापार, पैसा बढी आयो, त्यो व्यापार हो, त्यो अर्थतन्त्र हो। त्यो रुखलाई जोगाएर फल खानुहुन्छ, थोरै पैसा हुन्छ, त्यो अर्थतन्त्र होइन उनको नजरमा। त्यसैले त्यो सबै कुरालाई हामी मनन नेपाली जनताले नगरेपछि सक्यो। त्यसैले गर्दा अहिले तत्काल हरेक नेपाली जनताले नेपाली भएर, देशभक्त भएर ओर्लिनुको अर्को विकल्प छैन, नत्र हाम्रा वीरहरूको अपमान हुनेछन्, पुर्खाहरूको अपमान हुनेछन्। पछिल्लो समयमा तपाईँले पछिल्लोपल्ट त्यो जुन प्रसङ्ग निकाल्नु भएको थियो, यो आर्थिक मन्दी चाहिँ गराउने, जन आर्थिक मन्दी गराउने उद्देश्य हो भन्ने, यो कुरासँग चाहिँ यो कोभिड महामारी र यो बिचमा यो विश्वभरि नै गराइएको यो लकडाउन, किनभने कतिपयले चाहिँ यो लकडाउन पनि नियोजित रूपमा गरिएको छ भनेर भनिरहँदाखेरि यसको के सम्बन्ध देख्नुहुन्छ? हजुर, मैले त तपाईँको भने नि 24 मार्चदेखि लकडाउन भयो। मैले 1 फेब्रुअरीमै भनेको थिएँ, भारत र अमेरिका नै नियोजित रूपले गर्दैछ, व्यापारीहरूले। अब मैले यसको जुन जवाब दिँदैछु, यो जवाफलाई नेपाली जनताले सुनेपछि पत्याउने काम नगर्नुहोस्, आफै खोजी गर्नुहोस्। किन हाम्रो बानी छ आरोप लगाउने, एक्सक्युज र ब्लेमिङ गेमको हाम्रो बानी छ। योबाट माथि उठ्नुहोस्, हैन, आफै खोजी गर्नुहोस्। जस्तो तपाईँ हाम्रो इकोनोमिक मोडल संसारमा कस्तो बनाएको छ भने, पुँजीपतिहरूले तपाईँ हाम्रो खर्च, हामी आम्दानी खर्च केमा गर्ने, त्यो डिजाइन उनीहरूले गर्छ। तपाईँले मोबाइल किन्नुभयो, सामसुङको एउटा मोडल 10,000 किन्नु भने म 15,000 किन्छु, तपाईँ तल झार्नको लागि, म सम्पन्न हो भनेर देखाउनको लागि प्रतिस्पर्धा गर्छौँ सामान किनेर। हाम्रो आम्दानीलाई, हाम्रो जय जत्था, हाम्रो आम्दानीलाई उनीहरू तान्दिने, हामीसँग भएको जय जत्था सम्पत्ति, सुन चाँदी जे छ त्यसलाई उनीहरूले ठुलो व्यापारीको हातमा फालिदिने, हामी उसलाई बेचेर हामी सोगमोजको सामान किन्छौँ, उसको वस्तु जसको मूल्य दिनको दिन घट्दै जान्छ। यो इकोनोमिक मोडल अनुसार उनीहरूले अब के गर्दैछ भने, पपुलेसन कन्ट्रोल गर्दै, पपुलेसनलाई कन्ट्रोल गर्दै अर्थनीतिलाई पुरै कब्जा गर्न, एउटै गभर्मेन्ट, सबै संसारको एउटै गभर्मेन्ट बनाउने कुरा छ। म जोड्छु, एउटा पूर्व प्रधानमन्त्रीले ब्रिटेनको के भनेछ भने, कोभिडसँग लड्नका लागि एउटा टेम्पोररी गभर्मेन्ट संसारमा एउटा बनाउनु पर्छ भनेर उहाँले भन्नुभएछ। त्यसको लिङ्क मसँग सबै सेभ राखेको छु। क्यासलेस अनि नोटको कारोबार गर्दाखेरि कोभिड लाग्छ भनेर क्यासलेस ट्रान्जेक्सन गरौँ। किन क्यासलेस ट्रान्जेक्सन गर्दाखेरि नोट छाप्नु परेन, नम्बर 1।
र क्यासलेस ट्रान्जेक्सन गर्दाखेरि नेपालको जनताले जुन क्यास ट्रान्जेक्सन गर्छ त्यो रेकर्ड त सफ्टवेयर त विदेशबाट आउँछ। त्यो उनीहरूले सजिलै त्यसलाई एनालाइसिस गर्न सक्छ कि नेपाली जनता केमा खर्च गर्दैछ, त्यसलाई कता मोड्ने। 2 त्यो अर्थनीति सबै उनीहरूको कन्ट्रोल। जस्तै हाम्रो फेसबुक, व्हाट्सएप, भाइबरको सबै नियन्त्रण उनीहरूसँग छ भने, सबै डाटा उनीहरूसँग छ भने, यो क्यासलेसमा हालिदिएपछि जस्तै त्यही भएर अहिले संहिता आएपछि जुन चुनाव भएपछि गाउँ गाउँमा ब्याङ्क छिरायो नि तपाईँको विकासको नाममा। अनि त्यो ब्याङ्क छिरेपछि त मान्छे ट्रान्जेक्सन त ब्याङ्कमा गर्न थाले। अब त्यसलाई चेकमा नभएर क्यासमा नभएर त्यसलाई क्यासलेसमा गर्छ, इलेक्ट्रोनिक ट्रान्सफरमा गर्छ। मान्छेको हातमा मोबाइल पुऱ्याइसकेको छ। यो सारा सेटिङ हो। अर्को कुरा भ्याक्सिनेसन। भ्याक्सिनेसन भनेको कति फ्रड हो भने मैले 3 वर्ष 4 वर्ष अगाडि एपिएममा भनिसकेको छु। जुन बिल गेट्सले चलाउँछ यो एजेन्डा। बिल गेट्स माइक्रोसफ्टको मालिक मात्रै होइन, ऊ चाहिँ 1 दर्जन भन्दा बढी कम्पनीको मालिक छ। उसको एउटा संस्था छ बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन, जोबाट अफ्रिका एसियामा उसले डोनेसन गर्छ। र द ल्यान्सेट भन्ने एउटा प्रेस्टिजियस म्यागजिन छ, त्यहाँ स्पष्ट उल्लेख छ कि बिल गेट्सले यदि 1000 रुपैयाँ लगानी डोनेसन गर्यो भने उसलाई त्यसको कयौं गुणा, हजारौं गुणा कसरी फाइदा हुन्छ भने त्यहाँ स्पष्ट उल्लेख छ। र अर्को कुरा टेक्सास आई गेस टेक्सास होला, टेक्सासको पोलिटेक्निकल कलेजमा बिल गेट्सले अन्य कुनै प्रसङ्गमा आफ्नो प्रवचन दिइरहेको बेला मेलिसा मेल्टन भन्ने एकजना खोज पत्रकार, तपाईँहरू जस्तै युवा खोज पत्रकार, महिला पत्रकारले बिल गेट्सलाई सोधिदिएछ। त्यो भिडियो पनि मसँग छ कि तपाईँले बाँडेको भ्याक्सिनले त मान्छे मरेको, तत्काल मरेको छन्, घाइते भएको छन्, अपाङ्ग भएको छन्, विभिन्न रोग लागेर विक्षिप्त भएको छन्, यति नोक्सानी भएको छ भन्दाखेरि बिल गेट्सले चस्मा खोल्ने, लगाउने आत्तिए। उहाँको बडी ल्याङ्ग्वेजले स्पष्ट छ, पसिना आयो उहाँले, जल्किन्छ, उहाँले स्पष्ट जवाबै दिनु भएन। र टेड टक, टिइडी, म दोहोऱ्याएँ फेरि, टिइडी टेड टक भन्ने शो छ, जहाँ बिल गेट्सले स्पष्ट रूपले भनेछ कि संसारमा बढ्दो पपुलेसनलाई कन्ट्रोल गर्नका लागि 10 देखि 15% पपुलेसनलाई कन्ट्रोल गर्नका लागि भ्याक्सिनेसन हामी ल्याएको छौँ भनेर भनेको छ। भ्याक्सिनेसन अमेरिका, युरोप लगायतका विभिन्न देशमा डाक्टरहरू, विज्ञहरूले धेरै विरोध गरेका छन् कि भ्याक्सिनेसनले मान्छेको जिउलाई टक्सिन्स हाल्छ, किनकि त्यसमा एल्युमिनियमदेखि लिएर मर्करीदेखि लिएर जुन गर्भपतन गर्छ नि, 42 मिलियन मान्छेलाई गर्भपतनबाट ज्यान मारिन्छ। टाटाले भन्छ, तपाईँ जन हपकिन्सले भनेको छ त्यो कुरा। त्यो गर्भपतन गएपछि जुन फिटस जुन हुन्छ नि, त्यो गर्भमा तुलेको बच्चा हुन्छ, त्यो चाहिँ तपाईँको केमिकल प्रोसेस गरेर हाले हुन्छ भ्याक्सिनेसनमा। त्यो धेरै कुराहरू आइसक्छ। त्यसैले यिनीहरूले भ्याक्सिनेसनको ल्याउँदैछ। र अहिले 5G टावर र भ्याक्सिनेसनको कुरा हुन्छ, यो अतिरञ्जित कुरा जस्तो लाग्छ, तर खोजी गर्नु होला। भ्याक्सिनेसनमा चाहिँ माइटोकोन्ड्रिया भन्दा सानो चिप्स हाल्दैछ यिनीहरूले कोभिडको नाममा, कोभिडको भ्याक्सिनको नाममा, कोरोनाको नाममा। त्यो चिप्सले तपाईँको 5G टावरले कन्ट्रोल गर्छ। तपाईँको अक्सिजन, बडीको अक्सिजन लेभल र उसले तपाईँलाई रिसाइदिने कि तपाईँलाई सुस्त पारिदिने कि भन्ने कन्ट्रोलको कुरालाई 5G टावरबाट कन्ट्रोल हुन्छ। र त्यो चिप्स तपाईँको उसमा हुन्छ, भ्याक्सिनमा हुन्छ, त्यो थाहा हुँदैन। नम्बर 1। र इजरायलको राष्ट्रपतिले एउटा के भनेछ भने, होइन हामी चिप्स लगाउनु पर्छ। जस्तो दक्षिण कोरियामा भारत र अर्को कुन देशमा चाहिँ मोबाइलमा एप्स ल्यायो कि त्यो एप्सबाट थाहा हुन्छ कहाँ तपाईँको यो कोरोनाको इन्फेक्सन पेसेन्ट छ भनेर। त्यो खास ट्र्याकिङ हो, मान्छेको मुभमेन्टको ट्र्याकिङ हो। अब त्यो मोबाइलमा एप्स ल्याउने पनि कुरा गर्दैछ। नम्बर 1, मान्छेको ट्र्याकिङ कहाँ कहाँ मुभमेन्ट हुँदैछ, नम्बर 1। नम्बर 2, बडीमा चिप्स हाल्ने कुरा गर्दैछ, इजरायलको राष्ट्रपति भनेछ त्यो कुरा। नम्बर 3, क्यासलेस ट्रान्जेक्सन भनेपछि नोटको कारोबार भएन। र तपाईँको एकाउन्ट छ ब्याङ्कमा, तपाईँको त्यो सफ्टवेयर कोलाप्स भयो भने तपाईँको गयो कि गएन, सबै कुरा डाटा गयो नि त, जिरो पारिदिन्छ हामीले। यो ठुलो षड्यन्त्र। यसमा फेरि ब्याङ्किङ सिस्टमको बारेमा छुट्टै तपाईँसँग फेरि एकचोटि बहस गरौँ, यो विषयमा हामी चर्चा गरौँला। यो कति ठुलो, यो इलेक्ट्रोनिक्स आधुनिकको नाममा जुन गरेछ यो। र अहिले जुन हामी अमेरिकालाई सुपर पावर भन्छौँ, न्युक्लियर पावरले अर्थतन्त्र एकदम राम्रो, यो लकडाउनले त एउटा कुरा स्पष्ट सिकाइदियो। यसलाई मनन गर्नुपर्छ हामी सबैले। यो केही हप्ताभित्र 4-5 वटा अनलाइन कम्पनीहरू, तपाईँको ज्याकमाहरू, अलिबाबा लगायतका, यो वालमार्टहरू लगायतका, यो एमाजोन लगायतका कम्पनीहरू छन्, ब्ल्याकयार्ड लगायतकाहरू जुन छन्, भ्यानगार्ड लगायतका कम्पनीहरूले खरबौं ट्रिलियन डलर कमाइसकेका छन्। यो फोर्ब्सको रिपोर्ट हो, फोर्ब्स म्यागजिन हेरेर खोल्दा हुन्छ। लकडाउनको बीचमा हेर्नुहोस् न, कारोबार त भयो, अनलाइनबाट कारोबार भयो। तर साना तिना मझौला व्यापारीहरू, यहाँका उद्योगीहरू, यहाँ उत्पादन कुराहरू र विदेशबाट हामी जुन सामान ल्यायौँ, जस्तो तपाईँले विदेशबाट सामान ल्याउनु भयो, प्रोडक्सन विदेशीको ल्याउनु भयो, तपाईँले त आफूमा एउटा सर्टेन मार्जिन त राख्नु भयो नि त, तपाईँ यहाँको व्यापारी। तर अनलाइनबाट भएपछि त डाइरेक्ट मार्जिन त उसलाई गयो पुरै। हो, यस अन्तर्गत यहाँका व्यापारी पनि अथवा अमेरिकन व्यापारी पनि धराशयी भए। यो अर्थतन्त्र त 2 कोटीको रहेछ।
हामी म्याक्सिमम मान्छेहरू एकदमै आइटी सेक्टरदेखि लगायतका ठुल्ठुलो फ्याक्ट्री ठुल्ठुलो भवन कुरा गर्छौँ। त्यो त यो अर्थतन्त्रले फेल देखाइदियो। रमाइलो कुरा गरौँ, 16 वर्षको एउटा रिपोर्ट छ मसँग, भारतमा 45 लाख करोड रुपियाँ घाटा लाग्यो 16 वर्षमा किसानहरूको। सुसाइड गरे किसान, नो डाउट, त्यहाँ हजारौँ किसान गरे। तर अझै पनि किसानहरूले खेती छ भने खेती छोडेको छैन, धानेको छ कि उनीहरूले। नेपालमा पनि त्यही हालत छ, किसानहरू घाटामा जाँदा जाँदा पनि धानिरहेछ किसानहरूले। तर यहाँका व्यापारीहरू जो विदेशी सामानमा आश्रित व्यापारीहरू छ नि, जो अनुत्पादित कुराहरूलाई जीवनमा आवश्यक छैन त्यो सामानहरूलाई को व्यापार गर्दैछ। कुखुराको चल्ला बेच्ने, कुखुराको मासु बेच्ने, ब्रोइलर कुखुराको मासु बेच्ने, दाना बेच्ने, माछाको दाना बेच्ने, जर्सी गाईको बिरिया बेच्ने, जर्सी गाईको दाना बेच्ने, मेडिसिन बेच्ने, इलेक्ट्रोनिक सामान बेच्ने, यो के भन्छ तपाईँको मल बेच्ने, विदेशी बिउ बेच्ने, यिनीहरू त आफ्नै दाजुभाइलाई समाप्त पार्दै धनी हुँदैछ सोच्दैछ। उहाँहरूकै घरमा समस्याहरू दुनियाँ छन् बिमारी भएर। अनि यो सिस्टम त धराशय भइसक्यो। अहिले त लकडाउन सबै बन्द छ। तर किसानको घरमा भकारीमा धान छ भने ऊ धनी थियो। जस्तो राजा महेन्द्रको टाइममा राजा महेन्द्रले 18वटा सैनिक क्याम्पको ठाउँमा 17वटा जुन उनले फिर्ता पठाए भारतले नाकाबन्दी लगाउँदाखेरि नेपाली जनतालाई याद पनि छैन। किन? हामी परनिर्भर थिएनौँ। हाम्रा उत्पादन, हामी किसानहरू दाजुभाइहरू यही उनीहरूले उत्पादन गरेर आफ्नो भकारीमा धान राख्थे र यहाँबाट हामी निर्यात गर्थ्यौँ, आयात होइन। त्यसले गर्दा यो लकडाउन त्यतिखेरको हाम्रो के भन्छ फरकै परेन। तर योभन्दा केही वर्ष अगाडि जुन लकडाउन भयो, त्यो नाकाबन्दी भयो, लकडाउन भयो, हामी हाहाकार भएको छौँ। त्यसको एउटै कारण हामी धेरै वस्तु, अनावश्यक वस्तु चाहिँ परनिर्भर छौँ। जीवन पहिला हामी बाँच्नु पर्यो। बम्बेमा त इन्डियन मिडिया हेर्नुहोस्, बम्बेमा त कलाकारले सब्जी बेचिरहेछ ठेलामा। अन्तर्वार्तामा के भन्यो भने उहाँले म बाँच्नुपर्छ, बाँचेपछि मेरो इतिहास भन्दा। केरलातिर पिएचडी गरेका प्रोफेसरहरू चाहिँ मजदुरी गर्दैछ, मजदुरी गरेर बापत किसानले भन्छ म खान दिन्छु, मलाई खाना चाहिँदैन, मलाई त्यो खाना बराबर चामल दिए म घर पाल्छु। भारत जस्तो देशमा त्यस्तो अवस्था छ। र यो नियोजित तरिकाले किन ल्यायो भने तपाईँ हामी संसारलाई चाहिँ एउटा दुरवस्थामा पारिदिने, आर्थिक रूपलाई मन्दीमा पारिदिने। तर उनीहरू टप व्यापारी चाहिँ कमाइरहेछ तपाईँको, अनलाइनबाट त कमाइरहेछ। उनीहरूको जुन सबै कब्जा छ उसको त घाटामा छैन। मध्येको सबै अरू जुन छ उनीहरू घाटामा छ। अब क्यासलेस ट्रान्जेक्सनमा गएर यो व्यापार सबै डुबाउने क्रममा गर्दैछ। हामीलाई मोनिटरिङ गर्ने, चिप्स लगाइदिने, भ्याक्सिन, र जस्तो अहिले डोमेस्टिक फ्लाइट चढ्नको लागि तपाईँले कोभिडको एउटा टेस्ट गर्नु, पिसिआर टेस्टको 15,000को टेस्ट तिरेको सर्टिफिकेट हुनुपर्छ। मलाई यो कुराको यकिन के छ भने यो कुरा यहाँ रेकर्ड होस्, हजुरकोमा रेकर्ड भइरहेछ। भरसक म प्रार्थना गर्छु यो कुरा नहोस्, तर यो सम्भावना प्रबल छ। भोलिको दिनमा विदेशमा एप्लाई गर्नु पर्दा तपाईँको भ्याक्सिन लागेको सर्टिफिकेट छ कि छैन। जस्तो अफ्रिका जानलाई तपाईँको पहिलो ज्वरोको टिका भ्याक्सिन लगाएर जानुपर्छ। अब संसारको देशहरू तपाईँ अन्तर्राष्ट्रिय फ्लाइट चल्नको लागि कोरोनाको भ्याक्सिन लागेको छ कि छैन ती व्यक्तिले, नेपालीले त्यो ल्याउँछ नियम। खाता खोल्ने होला, नागरिकता बनाउने होला, पासपोर्ट बनाउने होला। यसरी चाहिँ यसलाई बाध्य पारिन्छ। नेपाल सरकारले नेपाली जनताको स्वास्थ्य आओस्, राम्रो होस् भनेर भ्याक्सिन यहाँ बाँड्ने, थोपा पोली थोपा पाउने। तर कुखुराको मासु, रक्सी, गुटखा, चुरोट, बिडी, रासायनिक खाद्य मल उत्पादित वस्तुहरू चाहिँ नरोक्ने नियत त्यहाँ बुझिन्छ। यहाँको त पानीमा क्लोरिन मिलाउँछ, क्लोरिनले के खराबी गर्छ गुगलमा खोलेर हेर्दा हुन्छ। आयोडिनले नुनमा मिसाएको आयोडिन जसमा एल्युमिनियम सिलिकेट मिलेको छ, वर्ड छ एल्युमिनियम सिलिकेट अथवा 3टा डिजिटको नम्बर छ। त्यो प्याकेटमा एल्युमिनियम सिलिकेट लेखेको छैन भने नि 3टा डिजिटको नम्बर हुन्छ। त्यसलाई गुगलमा टाइप गर्नु त्यो सारा विवरण आइहाल्छ। त्यसले नपुंसकता बनाउँछ, अर्गन फेलियर गर्छ। यो सरकारले गर्दैछ, विभिन्न सरकारले, विभिन्न देशका सरकारले गर्दैछन्। त्यसले नियत बुझ्नु जरुरी छ कि यी सरकारलाई कसले चलाउँछ, विदेशीको एजेन्डामा चल्ने हो। हामी जनतालाई करमा, चर्को करमा थपेर, विदेशी लोन थपेर झुक्क्याएर हामीलाई वस्तु बनाइदिएको छ। हाम्रो विवेकलाई शून्य पार्ने अवस्था गरेको छ। हाम्रा युवा र युवतीको सृजनशीलतालाई हातमा मोबाइल थमाएर, अर्थनीतिमा अल्झाएर, शिक्षा नीतिमा अल्झाएर, संस्कारमा अल्झाएर हामीलाई राष्ट्रभक्तिबाट देशको राष्ट्रियताप्रतिको सजग जुन हुन्छ त्यो कमजोर पारिदिएको छ। र पृथ्वीनारायण सरले भन्नुभएको थियो नि, प्रजा बलिया भए प्रजा मोटा भए देश बलिया हुन्छ। त हामीलाई शिक्षाले, संस्कृतिले, अर्थले, मानसिक हाम्रो सृजनशीलतालाई कमजोर पारिदिएको छ ताकि देश पराधीन होस्। एकदमै यो क्यालकुलेसन धेरै सरल छ, शरीरको हामी धेरै अल्झिनै पर्दैन यो कुरालाई। हजुर, तपाईसँग यति लामो कुरा भयो। यो पछिल्लो समयमा हामीले जुन कोभिडको अथवा तपाईँले पछिल्लो एनालाइसिस
प्रस्तुत गर्नुभयो। अब यसको विषयमा हामी थप अर्को समय लिएर कुरा गर्नेछौँ भन्दै अब आजलाई हामी यो कार्यक्रमको बिट मार्ने तर्खर गरिरहेको छु। तपाईँले जानकारी गराउनु भएको यो एमसिसीको सबै यो यति धेरै जानकारीहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, म बिदा लिनुभन्दा अगाडि रिक्वेस्ट हरेक यो अन्तर्वार्ता हेरेर नेपाली दाजुभाइलाई म अनुरोध गर्छु, गुगलमा टाइप गरेर जानुस्, एमसिसीको शर्तहरू नेपालीमा पनि त्यहाँ छन् र त्यो शर्तहरू कृपया हेर्नुहोस् कि हामी साँच्चै आफ्नो देशलाई जिम्मा लाउनु त अमेरिकनहरूको व्यापारीहरूको हातमा। कृपया मेरो एकदमै रिक्वेस्ट छ, हाम्रा वीर पुर्खाहरूले आर्जेको देश स्वाभिमानलाई झुक्न दिउँ, कलङ्कित नगरौँ। इतिहासले हामीलाई कहिल्यै क्षमा गर्ने छैन। धन्यवाद। खास त यहाँको समयको लागि धन्यवाद सर।